स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगइन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ। म टीकाराम अधिकारी। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका सबै जिल्ला जनसंगठन र तहका कमिटीहरू तत्काल पुनर्गठन गर्न निर्देशन दिनुभएको छ। नेकपा नुवाकोटका काठमाडौँमा उपलब्ध अगुवा कार्यकर्ता भेलालाई मंगलबार सम्बोधन गर्दै उहाँले प्रतिनिधि सभा विघटन भई निर्वाचनको मिति घोषणा भइसकेकाले जनस्तरमा पुगेर सक्रिय हुन आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले भन्नुभयो, प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ वा निर्वाचन हुँदैन भनेर भ्रममा नपर्न पनि म आग्रह गर्दछु। हामीले लिएको सही विचार र मुलुकको समृद्धिका लागि म सबैलाई एकताबद्ध भई पार्टीको सुदृढीकरण अभियानमा गतिशील हुन अनुरोध गर्दछु। अध्यक्ष ओलीले पार्टी जनताको बहुदलीय जनवादको मूलभूत विचारको मार्गदर्शकका रूपमा वा आधारमा हाल जनताको जनवादको विचार लिएको र यसलाई क्रमशः परिमार्जन गर्न सकिने बताउँदै पार्टी विभाजन गर्न खोज्नेहरूसँग कुनै विचार नभएको जिकिर गर्नुभएको छ। कतिपय नेताले युवालाई भड्काउन खोजेको आरोप लगाउँदै प्रधानमन्त्री ओलीले सरकार र आफूहरू शान्तिपूर्ण गतिविधिका पक्षमा रहेको स्पष्ट पार्नु भएको छ। उहाँले भन्नुभयो, हामी हिंसामा विश्वास गर्दैनौं, जनतामा विश्वास गर्छौं। विगतमा लगारुका रूपमा नाममा वा निर्वाचनका नाममा गरिएका जनता अनिश्चिततामा अझै छन्। कार्यक्रममा नेकपा नुवाकोटका नेता केशवराज पाण्डेले जिल्लामा यही माघ 19 गते जिल्ला स्तरीय कार्यक्रम हुने समेत जानकारी दिनुभएको थियो। नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधव समूहका अध्यक्ष माधव नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई काम चलाउ मात्रै भएको बताउँदै अन्यथा पदबाट राजीनामा दिनुपर्ने बताउनु भएको छ। आफू निकट पत्रकारहरूको भेलामा मंगलबार सम्बोधन गर्दै नेता नेपालले भन्नुभयो, आफैले संसद विघटन गरेपछि संसद रहेन, संसद नरहेपछि प्रधानमन्त्री पनि रहँदैन। त्यसैले उहाँले कि पद छाड्नुपर्छ कि काम चलाउ भएको स्वीकार गर्नुपर्छ। यद्यपि ओलीले पद नछाड्ने उहाँले बताउनु भयो, तर केपी ओलीले पद छाड्दैनन्, हिक्मत छैन, भइन्जेल बसिराख्छन्, यो पदको लोभलुप्ता हो। नेपालले थप्नुभयो, ओलीले पद प्राप्तिका लागि प्रचण्ड आफूलाई भ्र्याङ बनाएको उहाँले टिप्पणी गर्नुभएको छ। नेपालले भन्नुभएको छ, मैले प्रधानमन्त्रीमा कस्तो मान्छेलाई प्रस्ताव गरे भन्ने लागिरहेको छ। ओलीले नेताहरूलाई जाल साँची गरेर झुक्क्याउने गरेको नेपालको भनाइरहेको छ। अर्को प्रसङ्गमा नेपालले आफू ओरिजिनल एमाले भएको बताउनु भएको छ। ओरिजिनल एमाले म माधव नेपाल हो, केपी ओली होइन। उहाँले भन्नुभयो, मैले 15 वर्ष पार्टी चलाएको हो, मुलुक लिडरसिप बोकेको हुँ। पछि आयो र केपी ओलीले आफ्नो स्वार्थका लागि पार्टी भत्काउने काम गरेको बताउनु भएको छ। त्यसकारण मूल एमाले म हुँ। प्रचण्डसँग 40 वर्षदेखि संगत भएको बताउँदै उहाँले दुई जनाको सहकारी लामो समयसम्म जाने बताउनु भएको छ। राष्ट्रिय जनमुक्ति पार्टी स्याङ्जाको आयोजनामा पार्टीको 30औं स्थापना दिवसका अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरी कल्याङ बजार लेमभित्तामा कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन गर्दै राष्ट्रिय जनमुक्ति पार्टी संघीय परिषद दलबहादुर बिरकट्टाले अहिलेको संविधानले कुनै औचित्य नपाएको र यसले विभिन्न जात जाति भाषा भाषीको नाम होस् वा महिला दलित आदिवासीहरूको विषयमा प्रभावकारी रूपमा संविधानमा उल्लेख नभएको कुरा बताउनु भएको छ। उहाँले भन्नुभयो, नेपाली भाषाको विषय र धर्मका नाममा गरिएका परिभाषाले नेपालको वास्तविक समस्याको समाधान हुन नसकेको कुरा समेत बताउनु भएको छ। उहाँले भन्नुभयो, यो काम चलाउ सरकारको कुनै औचित्य नरहेको र असंवैधानिक कदम विरुद्ध जनताले आवाज उठाएको र आफ्नो पार्टी पनि जनताका पक्षमा रहेको ओलीले आफूलाई राजा सम्झेर जनताको जनमतलाई कुल्चिने काम गरेको आरोप लगाउनु भएको छ। उहाँले भन्नुभयो, लुटपाट भ्रष्टाचार विरुद्धमा
हामीले कडाभन्दा कडा नियम बनाएर त्यसलाई जोगाउने अभियानमा लागेको कुरा बताउनु भएको छ। उहाँले भन्नुभयो, देशलाई माया गर्ने पार्टी भनेको जनमुक्ति पार्टी भएकाले आकार सानो होला तर विचार सिद्धान्त भने सानो नभएको र कर्मश जनताले बुझेर आफ्नो पार्टीको आकार समेत बढ्दै गइरहेको कुरामा जोड दिनु भएको छ। सबै मिलेर यदि यो काम गऱ्यौँ भनेदेखि त्यो सच्चिनुपर्छ। त्यसैले गर्दा हामीले भन्ने गर्छौँ, खोट कहाँ हो, अब हाम्रो गन्तव्य कहाँ हो, अब हामीले लडाइँ कहाँ गर्ने भन्दा अब हामी पहिला यहाँका शोषण उत्पीडन परेको समुदाय चिन्ने। मैले यहाँ भने नेपालमा अहिले शोषण उत्पीडनमा परेको नेपाली जनता को हुन् भनेर भन्ने हो भने शोषण र उत्पीडनमा परेका नेपाली जनता यहाँका आदिवासी जनता, यहाँका दलित जनता हुन्, यहाँका मधेसी जनता हुन्, यहाँका मुस्लिम जनता हुन्, यहाँका थारू जनता हुन् र गरिबको रेखामुनि रहेका बाहुन क्षेत्री पनि हुन्। शोषण उत्पीडनमा परेको जनता, कर्णाली क्षेत्रमा बसोबास गर्ने भेगीय हिसाबले पछि परेका त्यहाँका क्षेत्रका जनता पनि हुन् शोषण उत्पीडनमा परेको। त्यसले गर्दाखेरि यहाँ शोषणको कुरा गर्ने हो भने आर्थिक शोषण मात्र छैन, यहाँ सांस्कृतिक शोषण छ। कार्यक्रममा राष्ट्रिय जनमुक्ति पार्टी प्रादेशिक उपाध्यक्ष हस्तबहादुर थापा, जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य महेन्द्र थापा मगर, नेकपा जिल्ला कमिटी सचिवालय सदस्य लोकेन्द्र बहादुर थापा मगर, गल्याङ नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष महेश भट्टराई, जनमुक्ति युवा महासंघ अध्यक्ष शंकर गा मगर, स्याङ्जा तराई सम्पर्क मञ्चका कोषाध्यक्ष ज्योति थापा मगर, राष्ट्रिय जनमुक्ति पार्टी वालिङ नगरपालिका अध्यक्ष खेमबहादुर आले मगर, नेपाल तरुण दल स्याङ्जाका सचिव चन्द्रबहादुर राणा मगर, तमु ध्यु दोजी, गल्याङ नगरपालिका उपाध्यक्ष नरबहादुर गुरुङ लगायतले सफलताको शुभकामना व्यक्त गर्नुभएको थियो। कार्यक्रममा जिल्लाभित्रका नेता तथा कार्यकर्ताको प्रिय सहभागिता रहेको थियो। राष्ट्रिय जनमुक्ति पार्टी स्याङ्जाका अध्यक्ष बम लामिछानेको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य राष्ट्रिय जनमुक्ति पार्टी संघीय महासभा सदस्य पदमबहादुर गा मगरले र कार्यक्रमको सञ्चालन जिल्ला सचिव कृष्णमाया राणा मगरले गर्नुभएको थियो। स्याङ्जाको वालिङ नगरपालिकामा कोभिड प्रभावित कृषक तथा नव उद्यमीहरूलाई उन्नत जातको लहरे बालीको बिउ तथा कृषि औजार हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। वालिङ नगरपालिका यूएनडीपी आर्थिक सहयोग तथा दियालु संस्थाको व्यवस्थापनमा सञ्चालित कोभिड-19 उद्धार सामाजिक आर्थिक प्रतिकारी परियोजना अन्तर्गत वालिङ नगरपालिका भित्रका कोभिड प्रभावित कृषकहरूलाई उन्नत जातका काँक्रा, करेला, घिरौला, लौका, खुर्सानी, फर्सी लगायतका बिउ बिजन तथा टनेल च्याउ, प्लास्टिक आदि हस्तान्तरण गरिएको छ। बिउ बिजन तथा सामग्री हस्तान्तरण गर्दै नगर प्रमुख दिलीप प्रताप खाँडले उत्पादनलाई बजारीकरण गर्न व्यवस्थित च्यानलको सुरुवात गरिएको जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, गाउँ गाउँमा उत्पादित वस्तुहरू अब सहज रूपमा बजारसम्म पुग्नेछन्। कोभिडको प्रभावबाट सुरक्षित रहँदै व्यावसायिक उत्पादनतर्फ लाग्न नगर प्रमुख खाँडले सुझाव समेत दिनुभएको छ। उहाँले थप्नुभयो, तपाईहरूले उत्पादन गर्नुहोस्, बजारको जिम्मा हामी लिन्छौँ। नगरपालिकाले साझेदार संस्थासँग मिलेर सुरक्षित तरिकाबाट उत्पादित वस्तुहरू टिप्ने, बजारसम्म पुर्याउने गरी कृषकलाई तालिम प्रदान गर्न लागिरहेको प्रमुख खाँडको भनाइरहेको छ। कोभिडको कारण विश्वमा खाद्य सङ्कट पर्न सक्ने भन्दै नगर प्रमुख खाँडले उत्पादनको अवस्था बढाउनु पर्नेमा जोड दिनुभएको छ। कार्यक्रममा बोल्दै नगर उपप्रमुख कल्पना तिवारीले गाउँ गाउँमा उत्पादन हुने वस्तुहरूलाई
सहज रूपमा बजारसम्म पुर्याइने बताउनु भएको छ। उहाँले भन्नुभयो, कोरोनाको प्रभावका कारण मारमा परेका कृषकलाई राहत पुर्याउन बिउ बिजन तथा सामग्री वितरण गरिएको हो। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत जीवन गेवालीले कोभिड प्रभावित कृषकहरूलाई सहयोग गर्न र उहाँहरूलाई आर्थिक रूपमा सबल बनाउनका लागि नगरपालिका सदैव कृषकको साथमा छ भन्न बुझ्न समेत आह्वान गर्नुभएको छ। यूएनडीपी स्वाराका गण्डकी प्रदेश प्रमुख याम जेसीले अब सबै उत्पादनमा जोडिनु पर्ने भन्दै गाउँ गाउँमा उत्पादनको लहर ल्याउनु पर्ने बताउनु भएको छ। कार्यक्रमको उद्देश्यबारे जानकारी दिनुहुँदै दियालु संस्थाका अध्यक्ष कविता तिवारले उत्पादन र उत्पादकत्व बढाउने गरी काम भइरहेको जानकारी दिनुभएको छ। उहाँले कोभिड प्रभावितलाई स्वरोजगार र उद्यमी बनाउने गरी नगरपालिकाका 14वटै वडाहरूमा काम भइरहेको स्पष्ट पार्नु भएको छ। यूएनडीपी स्वाराका कृषि विज्ञ अर्जुन सुवेदीले बिउ बिजन राख्ने तरकारीका बारेमा जानकारी समेत गराउनु भएको थियो। कार्यक्रम अन्तर्गत 30वटा सामूहिक खेतीका लागि सहकारीहरू तथा लाभग्राहीहरूले सूचीमा रहेका 40 जना कोभिड प्रभावितहरूलाई विभिन्न जातका बिउ बिजन वितरण गरिएको कार्यक्रम प्रमुख राधाकृष्ण डुम्रेले जानकारी दिनुभएको छ। उहाँले गाउँ गाउँमा कृषि प्राविधिकको सहयोगमा व्यवस्थित नर्सरी बनाउने काम समेत सम्पन्न भएको बताउनु भएको छ। परियोजना अन्तर्गत कोभिड प्रभावित कृषकहरूलाई उहाँहरूकै मागका आधारमा विभिन्न सामग्रीहरू प्रदान गरिँदै आएको दियालो यूएनडीपी नेपालका कार्यक्रम प्रमुख राधाकृष्ण डुम्रेले जानकारी दिनुभएको छ। उहाँले कृषक तथा नव उद्यमीको मागका आधारमा विभिन्न प्रकृतिका सिपमूलक तालिम सञ्चालन भइरहेको समेत जानकारी दिनुभएको छ। पब्लिक एकाडेमी माध्यमिक विद्यालय भिरकोट 8मा पुरस्कार वितरण तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। विद्यालयको गत शैक्षिक सत्र 2076 को पुरस्कार तथा छात्रवृत्ति वितरण एवं अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको हो। अभिभावक शिक्षक विद्यार्थीहरूको अन्तर्क्रियामा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष चित्रबहादुर राणा भुजेलले विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धिका लागि अभिभावकहरूको सक्रियता समेत महत्वपूर्ण रहने बताउनु भएको छ। कार्यक्रममा विद्यालयका संस्थापक सदस्य मन प्रसाद गुरुङ, विद्यालय व्यवस्थापन समितिका सदस्य चुमबहादुर केसी, अभिभावक संघका अध्यक्ष जितमान गुरुङ, वडा सचिव भेषबहादुर राणा, सहायक प्रधानाध्यापक एक नारायण अग्रवाल लगायतले बोल्नु भएको थियो। कार्यक्रममा गत शैक्षिक सत्रमा प्रथम द्वितीय तृतीय सान्तुना आउने विद्यार्थीहरूलाई पुरस्कार वितरण गरिएको थियो भने छात्रवृत्ति पुरस्कार समेत वितरण गरिएको थियो। कार्यक्रममा विद्यालयका प्रधानाध्यापक देवका रिग्मीले कार्यक्रमको बारेमा प्रकाश पार्नु भएको थियो। अध्यक्ष भुजेलको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन शिक्षक रिबन कुमार विश्वकर्माले गर्नुभएको थियो। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 3मा रहेको नेपाल रेड क्रस सोसाइटी गल्याङ उपशाखाको आयोजनामा गल्याङ नगर अस्पताललाई डस्टबिन वितरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि गल्याङ नगर अस्पतालका प्रशासकीय अधिकृत थानापति नेउपानेले नेपाल रेड क्रस सोसाइटी गल्याङ शाखाले उदाहरणीय कार्य गरेको प्रति धन्यवाद व्यक्त गर्दै विभिन्न क्षेत्रबाट उपचारका क्रममा आउने बिरामी वा बिरामीका कुरुवाहरूले फोहोर सहित ठाउँमा व्यवस्थापन गरी डस्टबिन अति नै आवश्यक भएको कुरामा जोड दिनु भएको छ। उहाँले भन्नुभयो, फोहोरलाई सही व्यवस्थापन गर्न सके मात्रै पनि हामीलाई विभिन्न खाले रोगबाट बच्न सकिने कुरामा जोड दिनु भएको छ। कार्यक्रममा स्याङ्जा उद्योग वाणिज्य संघका निवर्तमान उपाध्यक्ष बाबुराम पाण्डेले भन्नुभयो, हामी मानवले मानवीय कार्यलाई सही रूपमा कार्य गर्नुपर्ने कुरामा जोड दिनु भएको छ। गल्याङ नगर अस्पतालका डाक्टर निरञ्जन चौधरीले नेपाल रेड क्रस सोसाइटी गल्याङ शाखालाई धन्यवाद समेत दिनुभएको छ। नेपाल रेड क्रस सोसाइटी गल्याङ उपशाखाका अध्यक्ष लक्ष्मण प्रसाद भट्टराईको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन सचिव राजेन्द्र देव खनालले गर्नुभएको थियो। एक वडा एक उत्पादन नीति लिएको रामपुर नगरपालिकाले व्यावसायिक तरकारी उत्पादनमा जोड दिन कृषकलाई सहयोग गर्दै आइरहेको छ। एक वडा एक उत्पादन कार्यक्रम अन्तर्गत रामपुर नगरपालिका वडा नम्बर 7 का कृषकलाई करेला वा घिरौलाको बिउ बिजन वितरण गरिएको छ। बिउ बिजन वितरण कार्यक्रम अन्तर्गत वडा नम्बर 7 को कार्यालयमा एक कार्यक्रम गरी बिउ बिजन वितरण गरिएको हो।
वडा अध्यक्ष तीर्थ प्रसाद पंगेनीको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि रामपुर नगरपालिकाका प्रमुख रमण बहादुर थापा रहनु भएको छ। उहाँले प्रत्येक टोल अनुसार फरक फरक खालको तरकारी लगाउन सकियो भने कृषि वा पर्यटन बढाउन सकिने बताउनु भएको छ। तरकारीले बजार नपाएको खण्डमा नगरपालिकाले बजार प्रवर्धन मिलाउने बताउनु हुँदै नगर प्रमुख थापाले नगरका 10वटै वडामा एक वडा एक उत्पादन विभाजन गरी तरकारी खेती गर्न थालिएको बताउनु भएको छ। वडा सदस्य कमलराज भट्टराईले सहभागितालाई स्वागत गर्दै उद्देश्यमाथि प्रकाश पार्नु भएको थियो। सञ्चालन वडा कार्यालय सहायक गीता पौडेलले गर्नुभएको थियो भने वडाले 14वटा टोल विकास संस्थामा आबद्ध करिब 871 जना कृषकलाई निशुल्क बिउ वितरण गरेको समेत वडा सचिव धर्मेन्द्र खनालले जानकारी दिनुभएको छ। रामपुर नगरपालिकाको एक वडा एक उत्पादन कार्यक्रम अन्तर्गत वडा नम्बर 7 लाई करेला घिरौँला खेती गर्न जोड दिएको छ। यस आर्थिक वर्षमा वडाले करेला तथा घिरौँला खेतीका लागि 2 लाख रकम विनियोजन गरी कृषकलाई वितरण गरेको छ। साथमा बिरुवा उत्पादनका लागि प्लास्टिकका थुङ्गा, प्लास्टिक टनेल, विषादी समेत वितरण गरिएको छ। बिउ वितरण लगाउने तयारी वा तरिका सम्बन्धी किसान एग्रोभेटका सञ्चालक सूर्य भट्टराईले जानकारी गराउनु भएको थियो। रामपुर नगरपालिकाका कृषि शाखाका प्राविधिक उज्जवल केसी र टोल विकास संस्थाको तर्फबाट मनोरथ भट्टराईले बोल्दै करेला घिरौँला खेतीमा छनौटमा परेको यस वडामा विगत वर्षदेखि यहाँका कृषकले करेला घिरौँला उत्पादनमा जोड दिएको बताउनु भएको छ। कार्यक्रममा सहभागीहरूलाई वडा सदस्य दुर्गादेवी भण्डारले धन्यवाद समेत दिनुभएको थियो। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुन्ने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।